नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोके र मेरो साथमा हुनुहुन्छ खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ओली सरकारले जारी गरेको चुच्चे नक्सा देखाएर आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनलाई ठुङ्गिने एमालेको दाउ। चुनाव नजिकै सँगै राष्ट्रवादी बन्ने प्रवृत्ति सबै दलमा। केन्द्रीय सुरक्षा समितिद्वारा प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि निर्वाचन विशेष सुरक्षा योजना स्वीकृत। 3.25 लाख सुरक्षाकर्मी परिचालन गरिने। तातोपानी नाका तत्काल खुल्ला गर्ने प्रयास भइरहेको उपराष्ट्रमन्त्री खड्काको भनाई। नाका बन्द हुँदा लागत धान्न नसकेर कतिपय व्यापारीले मृत्यु रोजेको व्यवसायको गुनासो। काठमाडौँ नेजगढ द्रुत मार्गको ठेक्का व्यवस्थापनमा संलग्नलाई कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का नभएको आरोप। आसन्न निर्वाचन दशैंको मुखमा समेत विदेशी युवाको लर्कमा कमी आएन। रहरले भन्दा पनि बाध्यताले विदेशिनु परेको युवाहरूको भनाई। बेलायतकी स्वर्गीय महारानी एलिजाबेथको अन्तिम संस्कार सेप्टेम्बर 19 हुने। विश्वभरका राष्ट्र प्रमुखलाई बोलाउने बेलायती राज परिवारको तयारी। र एसिया कप टी20 क्रिकेटको उपाधि आयोजक श्रीलङ्कालाई। फाइनलमा श्रीलङ्कासँग पाकिस्तान 23 रनले पराजित। अब समाचार विस्तारमा। चुनावको सम्मुख आफूलाई राष्ट्रवादी देखाउनु नेपाली राजनीतिको आम चरित्र नै बनिसकेको छ। कुनै पार्टी यो प्रवृत्तिबाट अछुतो भने छैनन्। प्रमुख प्रतिपक्षी एमाले पनि यति बेला पुनः राष्ट्रवादकै नारा उराल्न थालेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेको चुच्चे नक्सा देखाएर सत्तारूढ दललाई ठुग्ने दाउमा छ एमाले। चुनावमा जनतालाई के भनेर रिजाउने? पटक पटकका बाचा अनि सपना अधुरै। मतदाताको सूचीमा नयाँ पुस्ता थपिँदैछ अनि रोज्छन् दलले पुरानै सूत्र राष्ट्रवादको। अघिपछि राष्ट्रियतालाई चटक्कै बिर्सने पार्टी चुनाव नजिकिएपछि हुनसम्मको राष्ट्रवादी बन्छन्। सत्ता गठबन्धन निर्वाचनमा एक ढिक्का भएर जाने लगभग पक्का पक्की जस्तै भएपछि विपक्षी एमालेले फेरि राष्ट्रवादको खोल ओढेर मैदान छिर्ने भएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर ओली सरकारले जारी गरेको चुच्चे नक्सालाई एमालेले 3.5 वर्षे कार्यकालको प्रमुख उपलब्धि मानेको छ। आजकाल हरेक जसो भाषणमा एमाले नेताहरूले आफ्नो सरकारले चुच्चे नक्सा जारी गर्ने हिम्मत गरेको तर गठबन्धन सरकारले भूमि फिर्ताबारे कुनै पहल नगरेको आरोप लगाउँछन्। एमालेले चुच्चे नक्सालाई नै चुनावी रणनीति बनाउन खोजेको छ। गठबन्धन भन्ने छ नि, गठबन्धनको हेर्नुहोस् त म्याउ म्याउ। यिनीहरूले लिम्पियाधुरा लिपुले कालापानी भन्न सक्छन्, बोल्न सक्छन्। प्रधानमन्त्री शेरबहादुर देउवाजी भाग भ्रमणमा जानुभयो। उहाँले के गर्नुभयो, कसरी गर्नुभयो, त्यसमा जति म्याउ आफ्नो पहिलो प्रधानमन्त्री कालमा भारतीय नाकाबन्दी विरुद्ध लिएको अडानले एमाले अध्यक्ष ओलीलाई राष्ट्रवादी नेता बनाइदियो। जनताले देखाएको विश्वास र वाम एकताले अघिल्लो निर्वाचनमा संघीय संसदका 165 मध्ये 116 सिट वाम गठबन्धनले जित्यो। तर 5 वर्षमा फेरिएको राजनीतिक परिवेश र अहिलेको गठबन्धनको चुनौती सामना गर्ने नयाँ उपाय एमालेले खोजिरहेको छ। चुच्चे नक्सालाई नेपाली जनताले स्वागत गरेका थिए तर यो नै एमालेलाई अहिलेको जितको पर्याप्त आधार बन्ला त? हुँदैन। चुच्चे नक्सा मात्रै आधार पर्याप्त हुँदैन। तर चुच्चे नक्सा एमालेको चुनावी मुद्दाको एउटा बलियो पोइन्ट चाहिँ चुच्चे नक्सा बन्न सक्छ र यो वास्तविकता पनि हो। तर यो मात्रै पर्याप्त हुँदैन निर्वाचनको लागि। गठबन्धन भनेको एमालेलाई हराउनको लागि मात्रै बनेको जस्तो अहिले सतहमा त्यो देखिएको छ। एमालेलाई जसरी भयो भने हराउने भन्ने किसिमले गठबन्धन देखिएको छ। त्यसरी गठबन्धन अगाडि जाँदाखेरि चुच्चे नक्सा मात्रै एमालेको चाहिँ एउटा मुद्दाले मात्रै एमालेलाई सहयोग गर्छ भन्ने चाहिँ लाग्दैन। त्यसो त ओलीको व्यक्तित्व केन्द्रित मतको आशामा एमालेले फेरि पनि उहाँलाई नै प्रधानमन्त्रीको रूपमा अघि सारेको छ।
चुच्चे नक्साको आधारमा ओलीले लोकप्रियता कमाए पनि दुई पटकको संसद विघटन, एमसीसीमा मौनता, पार्टीलाई एकढिका राख्न नसकेको प्रश्नको बोझ उहाँसँग छ। ओली सरकारले नक्सा त ल्यायो, तर भारतसँग उच्च स्तरीय वार्ता गरी भूमि फिर्ता ल्याउने प्रतिबद्धता पूरा गर्न भने सकेन। यस्तोमा चुच्चे नक्साकै कार्डले एमालेलाई फेरि ठुलो पार्टी बनाउन सक्ला। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा सुजन सालिसेको रिपोर्ट। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सुरक्षा योजना स्वीकृत गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समिति बैठकले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन विशेष सुरक्षा योजना स्वीकृत गरेको हो। प्रतिनिधि र प्रदेश सभा निर्वाचन 2079 मङ्सिर 4 मा देशभर एकै चरणमा हुँदैछ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले निर्वाचन नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरीलाई परिचालन गर्ने गरी सुरक्षा योजना स्वीकृत भएको जानकारी दिनुभयो। सुरक्षा योजना एकीकृत रूपमा पेश गर्न यसअघि नै केन्द्रीय सुरक्षा समिति बैठकले गृह र रक्षा मन्त्रालय तथा 4वटै सुरक्षा निकायलाई निर्देशन दिएको थियो। योजना स्वीकृति गर्दै गृहमन्त्री खाँडले निर्वाचन निष्पक्ष, धाँधलीरहित र भयरहित वातावरणमा सम्पन्न गर्ने गरी जिम्मेवारी निर्वाह गर्न सुरक्षा निकायका अधिकारीहरूलाई निर्देशन दिनुभयो। सुरक्षा योजना स्वीकृतिसँगै अब निर्वाचन लक्षित कार्य योजना लागू गर्न सुरक्षा निकाय तथा जिल्ला सुरक्षा समितिलाई बाटो खुलेको छ। स्वीकृति योजना अनुसार सेना, प्रहरी, सशस्त्र र अनुसन्धान विभागबाट पाउने 2 लाख तथा म्यादीका 1,15,000 जनशक्ति निर्वाचनमा परिचालन गरिनेछ। निर्वाचनमा बाहिरी सुरक्षा सेना र प्रहरी तथा निर्वाचन स्थल र मतदान केन्द्रको सुरक्षामा प्रहरी र म्यादीलाई परिचालन गरिनेछ। जोखिमका आधारमा मतदान स्थलको सुरक्षा प्रहरी र म्यादीको सङ्ख्या निर्धारित गरिनेछ। सेना र सशस्त्रलाई काममा दोहोरोपन नहुने गरी सुरक्षा चुनौती र जोखिम हेरेर परिचालन गरिनेछ। निर्वाचनमा 10,888 मतदान स्थल र करिब 23,000 को हाराहारीमा मतदान केन्द्र रहने निर्वाचन आयोगले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुला गर्ने प्रयास भइरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा हिमाल पार व्यापार सङ्घका पदाधिकारी र व्यवसायीहरूले नाका खोलेर व्यवसाय सञ्चालनको वातावरण तयार गरिदिन आग्रह गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले दशैंभन्दा अघि नै आपूर्ति सहज हुने हिसाबले सकारात्मक नतिजा दिने पनि बताउनु भएको छ। सोमबार चिनिया जन कङ्ग्रेसका स्थायी समिति अध्यक्ष ली चान्सो नेपाल आउने र मंगलबार आफूसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको उल्लेख गर्दै उहाँसँगको भेटमा नाका सुसञ्चालनको बारेमा कुरा राख्ने पनि बताउनु भएको छ। यो दसैँ आइसक्यो, कतिपय वस्तुहरू हामी चाहिँ यो दसैँको खाद्यान्न आदि इत्यादिमा हामी तपाईँको देशमा निर्भर छौँ। त्यसैले एकदमै चाँडोभन्दा चाँडो यो चाहिँ यो जुन हामीले आयातको निर्यातको जुन फ्लो छ त्यसलाई खुला गरिदिनु पऱ्यो। जतिसक्दो चाँडो जति आवश्यक छ हामीलाई त्यो ल्याउनुको लागि दिनु पऱ्यो भन्दाखेरि भनि पनि राखेको छु। ज्ञापन पत्र बुझाएपछि नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बस्नेतले अब पनि कोरोनाको नाममा नेपालले नाकामा गर्ने व्यापार रोक्नु नहुने बताउनु भएको छ। अवस्था पनि अबमा चाहिँ एउटा सहजीकरण हुँदै जाने र नेपाली पक्षले अलिकति राम्रो अवस्था हामीलाई पनि हुने, तर उहाँहरूको पनि सामान धेरै आउँदा सहिलेसँग आउँदा त उहाँको पनि व्यापारको कुरा हो नि, र चिनिया पक्षलाई पनि व्यापारिक हिसाबले त जति सामान बढी यताबाट आउन सक्यो उति फाइदै हो। त्यसकारणले व्यापार अभिवृद्धि उहाँहरूको नि हुन्छ, नेपालीहरूको नि हुन्छ, र नेपालको चाहिँ बजार भाउ पनि यसलाई व्यवस्थापन गर्न अथवा सन्तुलन गर्न काम लाग्छ। नेपाली उपभोक्ताहरूले पनि त्यो पाउन सक्ने कुरा हुन्छ। यस्तै हिमाल पार व्यापार सङ्घका अध्यक्ष अशोक कुमार श्रेष्ठले दशैं आइसकेको अवस्थामा राम्रोसँग नाका सञ्चालन हुन नसक्दा बजार व्यवस्थापनमा समस्या भइरहेको पनि बताउनु भएको छ। उहाँले समयमा सामान नआउँदा त्यसको लागत धान्न नसकेर कतिपय व्यापारीहरूले मृत्यु रोजेको उल्लेख गर्दै सरकारले चाँडोभन्दा चाँडो नाका सञ्चालन गर्ने पहल गरिदिन आग्रह गर्नुभयो। नाकामा चाहिँ अब जहिले पनि नाका चाहिँ खुल्न चाहिँ खुल्यो, अब हिजो मात्रै खुल्यो भन्ने कुरा नै आइरहेछ। अब त्यो कसरी के खुल्यो त? अब उहाँहरूले कहिले 5वटा, कहिले 10वटा, कहिले 15वटा यस्तो तरिकाले भएन। यो अन्तर्राष्ट्रिय नाका हो, यसलाई चाहिँ विधिवत रूपले हुने गरेर जस्तै 2019 को कोभिड अगाडिको जसरी नै
50औं 100औं जति गाडी आउने पनि जाने पनि वातावरण। हिमालपार व्यापार सङ्घ ज्ञापन पत्र बुझाएपछि सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष होमबहादुर बस्नेतले तातोपानी नाका 2072 साल अघिको जस्तै गरी सञ्चालन गरे व्यवसायीहरूले राहत पाउने पनि बताउनु भएको छ। व्यवसायहरू चाहिँ एउटा त्यहाँ व्यवसाय गरेर बस्ने अवस्था चाहिँ पक्कै पनि छैन र अब यसको लागि विभिन्न के अरे परराष्ट्र मन्त्रालय हरेक ठाउँमा हामीले ज्ञापन पत्र त दियौँ र अहिले अलिकति प्रभावकारी चाहिँ हालका परराष्ट्र मन्त्री नारायण खड्काको पालामा चाहिँ विविध समयमा उहाँहरूले चाहिँ पहल गरेर अड्केको सामानहरूलाई पनि अलिकति सिजनेबल सामानहरूलाई गाडीको फ्लो चाहिँ बढेकै छ। आइतबार हिमालपारी व्यापार सङ्घले सिन्धुपाल्चोकको तातोपानी नाका सञ्चालनको लागि सरकारको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको हो। संसदीय समितिले काठमाडौँ निजगढ द्रुत मार्ग आयोजनाको ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीहरूलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। प्रदेश सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको छलफलले सो आयोजनाको ठेक्का सम्झौता सम्बन्धी छानबिन समितिको प्रतिवेदनलाई आधार मानेर ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्नहरूलाई कारवाही गर्न निर्देशन दिएको हो। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रियाको काम अघि नबढेकाले सम्बन्धित पदाधिकारीहरूलाई कारवाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयलाई सचेत गराइएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। सार्वजनिक खरिद ऐन दफा 27(3) बमोजिम नभएको पुष्टि गरिसकेको साथै समितिबाट पनि आयोजनाका ठेक्का प्रक्रियाहरूमा कानुन बमोजिम सम्पन्न गर्न पटक पटक निर्देशन गरिसकेको सन्दर्भमा निर्दिष्ट कानुन विपरीत ठेक्का व्यवस्थापनको कार्यमा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीलाई कानुन विबोजित कारबाहीको प्रक्रिया अगाडि बढाउन र आगामी दिनमा यस्ता कमी कमजोरीहरू नदोहोरिने गरी आयोजनाको काम अगाडि बढाउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयलाई निर्देश गर्दछ। त्यसैगरी बैठकले रेल पूर्वाधार आयोजना अन्तर्गत जनकपुर जयनगर जनकपुर कुर्था बर्दिवास निजगढ खण्डको स्थलगत अवलोकन भ्रमण प्रतिवेदन पनि पेश गरी सुझावसहित पारित गरेको छ। त्यसैगरी रेल सेवा चुस्त दुरुस्त राख्न आफ्नै वासिङ सेन्टर वर्कसप र फ्युल स्टेसन स्थापना गर्ने कार्य उच्च प्राथमिकताका साथ अगाडि बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद यज्ञराज सुनारले रेल सेवा सञ्चालनको कामलाई अघि बढाउँदा त्यसले दिने प्रतिफलमा ध्यानमा राखेर मात्रै अघि बढाउन उपयुक्त हुने सुझाव दिनुभयो। समितिले निर्देशन गर्नुपर्दछ, जे कामहरू अगाडि बढिरहेका छन् त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ र यो चाहिँ रेलको चालक चाहिँ वा त्यहाँ चाहिने आवश्यक जनशक्ति चाहिँ इन्डियाबाट ल्याउनु पर्ने कुराको तत्काल अन्त्य गर्दै। त्यस्तै बैठकमा नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पनि पेश गरिएको थियो। निलम्बित प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराले सर्वोच्च अदालतको भवन निर्माणको क्रममा कुनै अनियमितता नभएको जिकिर गर्नु भएको छ। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले सर्वोच्चको भवन निर्माणमा अनियमितता सम्बन्धी सोधेको प्रश्नमा आइतबार जबराले उक्त जवाफ दिनु भएको हो। जबराले सर्वोच्च अदालतको भवन निर्माणको टेन्डर प्रक्रियामा आफू नभई अर्को न्यायाधीश हरिकृष्ण कार्की लगायतहरू संलग्न भएको पनि बताउनु भएको छ। आफूले सदर भनेर एउटा हस्ताक्षर गर्ने बाहेक केही पनि काम नगरेको उहाँको जिकिर थियो। जबराले निश्चित रकमभन्दा माथिको ठेक्कामा कार्यालय प्रमुखले स्वीकृत गर्नुपर्ने व्यवस्था गरेकाले सर्वोच्च अदालतले कसलाई कार्यालय प्रमुख मान्ने भन्ने सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रचार गरेर सोधेको पनि बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयबाट त्यहीबाट निर्णय गर्नु भने जवाफ आएकाले थप निर्णय भएको पनि उहाँले बताउनु भएको छ।
जबराले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले प्रधान न्यायाधीश बन्ने लालसामा यो कुरा उठाएको पनि जिकिर गर्नुभएको छ। बयानका क्रममा प्रधान न्यायाधीश जबराले भवन बनाउने काममा सहयोग गरेको भन्दै तत्कालीन सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्नुभएको छ। अर्को एक प्रसङ्गमा जबराले केही राजनैतिक दलले न्यायपालिकालाई नै ध्वस्त गर्न खोजेको दावी गर्नुभएको छ। संवैधानिक इजलासलाई अनिश्चितकालसम्म रोक्न भूमिका खेलेको आरोपमा बयान दिँदै जबराले नेपाली शब्दकोशमा भएको सबभन्दा घृषित र उच्चारण नै गर्न नहुने आरोप पनि लगाउनु भएको छ। पटक पटकको मधेस आन्दोलनमा शहीद भएका दर्जनौं युवाहरूको बलिदानको भरमा माओवादी दलहरू स्थापित भएका छन्। तर अहिले मधेस प्रदेश र स्थानीय तहमा मधेसवादी दलको सरकार हुँदा पनि ती शहीद र तिनका परिवारलाई मधेसवादी दलहरूले बिर्सिएका छन्। 2072 भदौ 25 गते संविधान निर्माण विरुद्ध मधेसका जिल्लाहरूमा मधेसवादी दलहरूले आन्दोलन गरे। त्यो समय मधेस आन्दोलन उत्कर्षमा पुगेको थियो। सरकारले जिल्ला सदरमुकामहरूमा कर्फ्यू जारी गरेको थियो। सोही क्रममा आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले चलु जनकपुर भरू जनकपुरको नारा दिँदै जनकपुर प्रवेश गर्न लाग्दा प्रहरीले चलाएको गोली लागेर नितु यादव, सञ्जय चौधरी र दिलीप यादवको घटनास्थलमै मृत्यु भयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणमा उनीहरूको बलिदान महत्त्वपूर्ण रहेको बताइन्छ। शहीद नितु यादव र सञ्जय चौधरी जेल एरियामा हत्या गरियो र यो चाहिँ सिधै घोर प्रयास यो चाहिँ कुनै जनकपुर धामका लागि, झुम्सा जिल्लाको लागि र समग्र मधेस आन्दोलनका लागि मधेसी युवाहरूको शहादतकै बलमा मधेसका जिल्लाहरूमा 2074 को निर्वाचनमा मधेसवादी दलहरू राम्रो सिट ल्याउन सफल भए। मधेसवादी दलहरू स्थानीय प्रदेश र संघमा सरकारमा समेत पुगे पनि शहीद परिवारलाई वर्षमा एक दिन गम्छा उडाएर सम्मान गर्न बाहेक केही गर्न नसकेको आरोप खेपिरहेका छन्। तत्कालीन सरकारले यो ठाउँलाई कर्फ्यू जारी गरेका थियो। त्यो कर्फ्यूलाई तोडेर अधिकार प्राप्तिको लागि अगाडि बढ्यो र शहादत दियो। त्यो शहीदहरूको, त्यो हाम्रा चाहिँ अमर शहीदहरूको योगदानले गर्दाखेरि आज हामी सङ्घीय गणतन्त्र पाएछौँ र आजको दिनमा देशमा विभिन्न किसिमको विभेदहरू थियो, त्यो विभेद अन्त भएको दिनको रूपमा हामी यसलाई चाहिँ लिन चाहन्छौँ। मधेसी जनताको अधिकार दिलाउनका लागि प्राणको आहुति दिएका शहीद युवाहरूलाई प्रत्येक मधेसी जनताले स्मरण गर्नुपर्ने राजनीतिज्ञहरूको भनाइ छ। मधेसी अधिकारको निमित्त, देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निमित्त जसरी आफ्नो बलिदान दिनुभएको छ शहीदहरू, वीर शहीदहरू, मधेस वीर शहीदहरू, यो आजको दिनलाई हामी एकदमै स्मरणीय दिन राखेका छौँ। 2072 भदौ 25 गते प्रहरीको गोली लागेर मृत्यु भएका तीनै जनाको श्रद्धाञ्जली सभाका भाषणबाजी गरेका नेताहरूले उनीहरूको नाउँ बजाउँदै सत्ता पाए, तर शहीद र तिनका परिवारलाई भने बिर्सिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। हरेक निर्वाचनमा दलहरूको घोषणा पत्रमा युवालाई स्वदेशमै रोजगारी दिने कुरामा जोड हुन्छ। आफ्नो दलले निर्वाचन जितेमा युवाहरू विदेश हुनुपर्ने अवस्थाको अन्त्य गर्ने ठोकुवानी गर्छन् दलहरू। तर विदेश हुनुपर्ने युवाहरूको बाध्यता भने जिउका त्यौं छन्। यो भिड हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। भिडको छेउमा 5 जना साथीहरूसँगै पासपोर्ट बोकेर उभिरहेका थिए तेह्रथुम सथर गाउँपालिकाका 35 वर्षीय निर्मल खड्का। उनीहरू 5 जना साउदी जान हिँडेका हुन्। 8 वर्ष पहिले स्वदेशमै केही गर्ने हुटहुटी जागेपछि केही गर्ने योजना बुनेर निर्मल मलेसियाबाट फर्किए।
नेपाल आएको केही वर्षसम्म उनी घरखेतीमै रमाए। पछि उनले 12 लाखको लगानीमा फर्म नै दर्ता गरेर गाई पालनसँगै व्यावसायिक कृषिको सुरुवात गरे। तर जति नै मेहनत गर्दा पनि ऋण गरेर सुरु गरेको व्यवसायले उनलाई ऋण मुक्त पार्न सकेन। 8 वर्षपछि उनी फेरि परिवारको खुसी खोज्न कहिल्यै उड्न नपरोस् भनी बाचा गरेको विमानस्थलमा आइपुगेका छन्। खड्कासँगै उभिएका झापाको मेचीनगरका सुजन्सु लिम्बुले पनि दुबई र कतारमा गरी 14 वर्ष प्रवासी जीवन बिताइसकेका छन्। 1 वर्ष अघि बुबा थलिएपछि स्याहार गर्न फर्किएका उनको मनमा पनि अब कहिल्यै परदेशिने छैन भन्ने लागेको थियो। लिम्बू फर्केको 6 महिनामै उनका बुबा बिते। परिस्थितिले फेरि उनलाई पनि साउदी जाने जहाज चढ्न विमानस्थल ल्याइ पुर्याएको छ। रोजगार नेपालमा रोजगार नभएपछि विदेशकै यात्रामा तल्लीन हुनु पर्दो रहेछ। 7-8 वर्ष अगाडि मलेसिया गएको थिएँ। त्यस पछाडि आफ्नैमा एउटा फर्म दर्ता गरेर आफूले नै लगानी लगाएर सानोतिनो गरियो। मेरो लक्ष्मी कृषि फर्म भनेर गाई बाख्रा पालन त्यहीमा थियो। मैले लगानी 12 लाख गरेको थियो। त्यसले कुनै धान्दामा सकेर हरेक कुराले समस्या भएर विदेशमै ठिक हुँदो रहेछ। अब यहाँकोले चाहिँ नहुने रहेछ। टोटल अहिलेसम्म चाहिँ 14 वर्ष भयो। दुबईमा 7 वर्ष गरियो र कतारमा 7 वर्ष। अहिले फेरि साउदीको लागि आइरहेको छु। नेपालमा रोजगार छैन प्रथम कुरो होइन। एक त हामीले वहाँ कमाएको थोरै सानो सेलरीमा काम गरिन्छ होइन। एउटा जनरल वर्कमा गइन्छ। त्यो कारणले गर्दा हामीसँग पैसा त्यति बचत हुँदैन घरको लागि होइन। एउटा पकेट खर्च बालबच्चा आमा बुवा दुख बिमार होइन घर खर्चको लागि मात्रै सीमित हुने भएको कारणले हामी अब फेरि दोहोऱ्याएर खाडी मुलुक जानुपर्ने अवस्था। त्यो कारणले फेरि साउदी। खड्का र लिम्बू त प्रतिनिधि पात्र मात्रै हुन्। यसरी नै दैनिक 2000 को संख्यामा त्रिभुवन विमानस्थलबाट नेपालीहरू परदेशका लागि उड्ने गर्छन्। गत वर्ष विदेशिनीहरूको संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा 3.68 गुणाले बढेर 6,28,503 जना पुगेको छ। अहिले दैनिक सरदर 2800 जनाले श्रमको स्वीकृति लिने गरेको श्रम कार्यालयको तथ्याङ्कले यो संख्या अझै बढेको देखाउँछ। आफूहरू रहरले भन्दा पनि बाध्यतामा परेर विदेशिनु परेको विदेशिनी युवाको तर्क छ। विदेशिनी चाहिँ अब रहर त होइन कसैको, बाध्यता नै हो सबैको। नेपालमा चाहिँ अब पढे अनुसार अनि आफ्नो क्वालिफिकेसन अनुसार चाहिँ अब हामीले सोचेको जस्तो भनौँ न अब त्यो चाहिँ पाउन अलिक गाह्रै छ। अब यो अहिलेको सिनारियोमा अब पछि परिवर्तन होला अब त्यो त हामी पनि चाहन्छौँ। तर अहिलेको सिनारियोमा चाहिँ म्याक्सिमम् अब क्वालिफाइड भए पनि अब एक्सपिरियन्स भयो भने पनि अब त्यति रोजगारी चाहिँ हामीले सन्तुष्टजनक रोजगारी चाहिँ छैन। मुलुकको आगामी 5 वर्षे मार्गचित्र कोर्न मङ्सिर 4 गते निर्वाचन हुँदैछ। नजिकिलो चाडबाड र निर्वाचनमा मतदानको अधिकार माया मारेर विदेशिनु यी युवाहरूको रहर पक्कै होइन। चुनावी घोषणापत्रमा मिठा र गुलिया शब्दबलीले सम्मोहित गर्ने दलहरूले युवा पलायन रोक्न समयमै रोजगार सिर्जना र राजनीतिक स्थायित्वको थिति बसाल्न सके उत्तम हुने थियो। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमर राउतका साथ सन्दीप शर्माको रिपोर्ट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा समस्यामा परेका श्रमिकहरूको उद्धारमा सरकार लागि परेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा श्रमिक सङ्गम श्रम मन्त्री अन्तर्गत विदेशिएका युवाहरूको कुराकानीपछि सञ्चारकर्मी माझ बोल्दै मन्त्री कुँवरले विदेशमा समस्यामा परेका श्रमिकहरूको उद्धारका लागि सरकार लागि परेको बताउनु भएको हो। उहाँले समस्यामा परेका श्रमिकको अवस्थाको सम्बन्धमा नेपालका राजदूतसँग छलफल गर्ने र सम्बन्धित देशको राजदूतलाई बोलाएर पनि समस्या समाधानका लागि पहल गरिने बताउनु भयो। उहाँले श्रमिकको समस्यालाई ठुलो हेरेर मात्र सरकार नबस्ने स्पष्ट पार्नु भयो। सरकारसँग उठाउने हो कि त्यहाँको राजदूतलाई बोलाएर उठाउने हो कि होइन, पहिला त हामी आफ्नै च्यानलमा कुरा उठाउनु। हाम्रो पनि प्रतिनिधित्व छ नि त, त्यहाँ राजदूतहरू हुनुहुन्छ। उहाँहरूले त्यो विषयलाई हेर्नुभएको छ कि छैन, त्यो विषयको सुनवाई गर्नुभएको छ कि छैन। हाम्रा श्रम सहचारी छन्, काउन्सिलरहरू छन्, उहाँहरूले त्यो विषयलाई सुनवाई गर्नुभएको छ कि छैन। पहिला आफैतिर जाउँ अनि हामीबाट सबै कुराहरू भएको छ। खालि हामीले त्यति गर्दा गर्दै पनि त्यहाँको सरकारले त्यहाँका कम्पनीहरूले यदि सुनेको छैन भने त सरकारको तर्फबाट पनि सरकार टु सरकार पनि हामीले छलफल चलाउनु पर्ने हुन्छ। यी गम्भीर विषयलाई त्यत्तिकै ठुल्ठुलो हेरेर बस्नु हुँदैन भन्ने मान्यता छ। मन्त्री कोरले विदेशी कम्पनीहरूले नेपाली कामदारलाई बाहिर आउन नदिने भएको अवस्थामा त्यहाँको सरकारसँग कुरा गर्ने बताउनु भयो। उहाँले गल्ती काम गरेका मेन पावरलाई कारबाही गरिने पनि बताउनु भयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको आर्थिक स्थिति बलियो बनाउनको लागि कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2022लाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको आर्थिक विकासको मुख्य मेरुदण्ड कृषि नै भएको पनि बताउनु भएको छ। उहाँले देशको अर्थतन्त्र झनै पछाडि धकेलिँदै गएको भन्दै यसलाई बलियो बनाउन कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले आफ्नो बाँकी जीवन आर्थिक क्रान्तिको लागि व्यतीत गर्ने पनि बताउनु भयो। गर्ने हामीसँग भएको जलको सही सदुपयोग गर्ने, टुरिज्मको विकासको निम्ति हामीले त्यसलाई आवश्यक पर्ने सबै पूर्वाधारको विकास गर्ने कुरा, या हामीसँग जडीबुटी र खनिजहरूको विकास गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर स्ट्रेटेजिकल्ली लङ टर्म चाहिँ नेपाल र नेपालीको हित हेर्दा हामीले कृषिमा नै क्रान्ति ल्याउने कुरा, कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नै हाम्रो लागि सस्टेनेबल छ, हाम्रो निम्ति आवश्यक छ। सोही कार्यक्रमलाई सम्बोधन गर्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले युवालाई देशभित्र नै रोजगारीको वातावरण बनाउने विषयमा आगामी निर्वाचनको मुख्य मुद्दा बन्नुपर्ने बताउनु भएको छ। मन्त्री गहतराजले युवा र स्वरोजगारका मुद्दालाई अघि बढाउने पार्टीहरूले नै आगामी देशको बागडोर सम्हाल्नुपर्ने बताउनु भएको हो। उहाँले देशभित्र नै स्वरोजगारको वातावरण बनाउने भन्दै अहिले विदेश पलायन भइरहेको युवा शक्तिलाई रोक्ने बताउनु भयो। नयाँ नेतृत्व फेरि आउनेछ, जननिर्वाचित प्रतिनिधिहरू आउनेछन् र त्यो आउने बित्तिकै तिनीहरूको अगाडि पनि भन्नुभएको छ अब युवाहरूलाई रोजगार सृष्टि गर्ने, देशभित्रै स्वरोजगारको वातावरण बनाउने कुरा नै आगामी निर्वाचनको मुख्य मुद्दा बन्नुपर्छ। मन्त्री गहतराजले प्राकृतिक स्रोत साधनलाई सही ढङ्गले सदुपयोग गर्ने नयाँ सोच ल्याउनु पर्ने आवश्यकता पनि औलाउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी मङ्सिर 4 गते हुने चुनावमा बहुमत नल्याउने भए पार्टीले गठबन्धन गर्नुको अर्थ नहुने बताउनु भएको छ। गृह जिल्ला मोरङमा आयोजित एक कार्यक्रमका क्रममा उहाँले पार्टी केन्द्रीय कमिटीले नै बहुमतका लागि गठबन्धन गर्ने निर्णय गरेकाले त्यसका लागि 100 सिटमा कांग्रेसले उम्मेदवारी दिनुपर्ने अडान राख्नुभयो। केन्द्रीय समितिले नै गठबन्धनबाट कांग्रेसको एकल बहुमत सुनिश्चित गर्ने भनिसकेको अवस्थामा त्यही अनुसार सिट बाँडफाँडको कोसिस भइरहेको पनि उहाँले बताउनुभयो। 80-85 सिटमा उम्मेदवारी दिएर कांग्रेसले बहुमत नल्याउने भन्दै कोइरालाले त्यसले उल्टै पार्टीमा विद्रोह हुने चेतावनी दिनुभयो। स्थिर सरकार चलाउन कांग्रेसले बहुमत आउनुपर्ने उहाँको भनाइ थियो। नेता कोइरालाले कांग्रेस नेतृत्वमा अबको सरकार बनाएर गठबन्धनमा रहेका दलहरूलाई मन्त्रीमा समावेश गर्न सकिने बताउनुभयो। पछिल्लो समय विश्वभरि नै आत्महत्या गर्ने दर बढेर गइरहेको छ। आत्महत्या न्यूनीकरणको लागि जनचेतनामूलक कार्यक्रमहरू भइरहेको भए तापनि बागलुङ लगायतका देशका अन्य जिल्ला समेत बढ्दो बेरोजगारी, गरिबी, आर्थिक विपन्नता, वैदेशिक रोजगार, मानसिक समस्या जस्ता कारण आत्महत्याका घटनाहरू बढिरहेका छन्। आत्महत्या न्यूनीकरणका लागि विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गरे पनि बागलुङमा आत्महत्या गर्ने क्रम बढ्दै गइरहेको छ। विश्वमा प्रत्येक वर्ष 8 देखि 10 लाख मानिसले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। विश्वमा प्रत्येक 40 सेकेन्डमा 1 जनाले आत्महत्या गर्ने र प्रत्येक 3 सेकेन्डमा 1 जनाले आत्महत्याको प्रयास गर्ने गरेको तथ्याङ्क छ। आत्महत्या बढ्दै जाने प्रमुख कारणहरूमा रोजगारी, गरिबी, आर्थिक विपन्नता, वैदेशिक रोजगार रहेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। धेरै खालको कारण हुन्छ। यो त व्यक्तिको मनबाट उब्जिने कुरा भयो। व्यक्तिको मनमा यो अलिकति हाम्रो समस्या, नेपाल प्रहरीलाई समस्या के हो भन्दा हरेक व्यक्तिको मनमा के कुरा उब्जिरहेको हुन्छ त्यो हामीलाई थाहा हुँदैन। त्यसले गर्दा पनि यसलाई अलिकति गर्न गाह्रो भइरहेछ। अब यो हरेक खालका समस्या, आर्थिक सामाजिक समस्यासँग यसलाई जोडेर हेर्न सकिन्छ। अहिले चाहिँ अब यो नयाँ समाज चाहिँ एउटा कुलतमा फसिरहेको अवस्थामा त्यसको चाहिँ एउटा डिप्रेसनमा जाने त्यो खालको हुने, वैदेशिक रोजगारीको हिसाबले बाहिर जाँदाखेरि चाहिँ त्यसको जुन परिवार नेपालमा हुँदा बाहिर पनि यो पीडा, एक खालको पीडा अभावले गर्दा पनि यो खालको चाहिँ समस्या चाहिँ देख्न पाइन्छ।
जिल्लामा वैदेशिक रोजगार र उनीहरूको घर परिवारमा हुने सामाजिक लान्छना लगायतका कारण पनि आत्महत्या गर्नेको संख्या बढेको सामाजिक मनोपरामर्शकर्ताहरूको भनाइ छ। परिवारको सदस्य विदेशमा हुँदा यहाँको परिवारको सदस्य जुन महिला आमाहरूलाई चाहिँ सामाजिक लान्छना लगाउने, घर हिंसा परेको कारणले गर्दा जसरी छिमेकीहरूले चाहिँ उहाँहरूलाई चाहिँ सघाउन आउनुहुन्छ, छिमेकी पुरुषहरू, देवरहरू, जेठाजुहरू सघाउन आउनुहुन्छ, त्यो कुरालाई चाहिँ उहाँहरू यसमा संलग्न भयो अथवा लसपस भयो भने अनावश्यक आरोप लगाइएको कारणले गर्दा पनि महिलाहरू आत्महत्याको प्रयास गरेको म्याक्सिमम पाइएको छ। मानसिक समस्या, लागु पदार्थ सेवन, पारिवारिक कलह जस्ता कारण पनि आत्महत्याको दरमा वृद्धि भएको देखिन्छ। धेरै जस्तो यो भनौँ न जुन सामाजिक आर्थिक एकदम देशको परिस्थिति यो हिसाबले हेर्दाखेरि मानिसहरूमा तनावको अवस्था चाहिँ एकदमै बढी छ है, जसको कारणले गर्दाखेरि डिप्रेसन, एङ्जाइटी, साइकोसिस, त्यो साथसाथै लागु पदार्थको दुर्व्यसनी एवं अरू पारिवारिक घटनाहरूको कारणले गर्दाखेरि नै अहिलेको अवस्थामा चाहिँ बढी आत्महत्याको दर चाहिँ बढेको देखिन्छ। 15 देखि 29 वर्ष उमेर समूहका मानिसको मृत्युको दोस्रो कारण नै आत्महत्या हुने गरेको र कम तथा मध्यम आम्दानी भएका 75% राष्ट्रमा आत्महत्याको जोखिम बढी पाइएको छ। पुरुषभन्दा महिलामा आत्महत्याको प्रयास बढी देखिए पनि आत्महत्या गर्ने संख्या भने महिलाभन्दा पुरुषको 3 गुणाले बढी छ। नेपालमा आर्थिक वर्ष 2078-79 मा 6830 जना मानिसले आत्महत्या गरी ज्यान गुमाएको नेपाल प्रहरीले जनाएको छ, जसबाट दैनिक औसत 20 जनाले आत्महत्या गर्ने गरेको देखिन्छ। यो विश्वमै 7औं उच्च दर हो। बागलुङ जिल्लाको हकमा आर्थिक वर्ष 2078-79 मा 44 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। माउन्टेन टेलिभिजन एचडी का लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। प्रधान सेनापति प्रभुराम शर्माले आगामी निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष तथा विश्वसनीय वातावरण सम्पन्न गर्न आफ्नो जिम्मेवारी उत्कृष्ट ढङ्गबाट निर्वाह गर्न सेनालाई निर्देशन दिनुभएको छ। प्रधान सेनापतिको जिम्मेवारी सम्हालेको 1 वर्ष पुगेको अवसरमा सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित कार्यक्रममा सम्बोधन गर्दै शर्माले मतपत्र छपाई सुरक्षा, मतपत्र तथा मतपेटिका विकट र संवेदनशील क्षेत्रमा ढुवानी लगायत विस्फोटक पदार्थ निष्क्रिय गर्ने, मतदान स्थलको वरिपरि सुरक्षा जस्ता जिम्मेवारी निर्वाह गर्न निर्देशन दिनुभएको हो। सेनालाई प्राप्त संवैधानिक जिम्मेवारी उत्कृष्ट रूपमा निर्वाह गर्नुका साथै राष्ट्र हितको संरक्षण गर्न सदैव तयारी अवस्थामा रहन नेपाली सेनाका सकल दर्जालाई निर्देशन दिएको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। हाल विकसित अन्तर्राष्ट्रिय क्षेत्रीय तथा राष्ट्रिय सुरक्षा वातावरणको सूक्ष्म अध्ययन र विश्लेषण गर्दै प्रधान सेनापति शर्माले सबैको सामूहिक प्रयासबाट नेपाली सेनाको सुदृढीकरण तथा सबलीकरण हुने उल्लेख गर्नुभयो। नेपाली सेना सबै नेपाली जनताको आशा, भरोसा र एकताको केन्द्रबिन्दु भएको उहाँको भनाइ थियो। प्रधान सेनापति शर्माले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना समय सीमाभित्र नै निर्माण सम्पन्न गर्न पनि निर्देशन दिनुभयो। शहरी विकास मन्त्री मेटमणि चौधरीले धोबी खोला कोरिडोरको कपन बुढारेल कण्ठ डुबान नियन्त्रणको लागि सरकारले छुट्टै आयोजना बनाएर काम गर्ने बताउनु भएको छ। आइतबार प्रस्तावित धोबी खोला कोरिडोरको कपन बुढारेल कण्ठ डुबान नियन्त्रण आयोजना सम्बन्धी अन्तर्क्रियालाई सम्बोधन गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले धोबी खोला कोरिडोर निर्माणको लागि अब बस्ने मन्त्री परिषदले छुट्टै आयोजना बनाउने प्रस्ताव पास गर्ने बताउनु भएको छ। मन्त्री चौधरीले कोरिडोर निर्माणमा सरकारले जनताहरू त्यहाँबाट विस्थापित हुन नपर्ने गरी बनाउने प्रतिबद्धता जनाउनु भएको छ। खोज्दैछौँ। यसमा मलाई मान्यज्यूले यो विषयमा जानकारी गराउने बित्तिकै मैले आयुक्तज्यूलाई भनेको थिएँ, मान्यज्यूले जे भन्नुहुन्छ तपाईँले त्यही अनुसारको प्रोजेक्ट डेभलप गर्नुहोस् भनेर। त्यसअघि सो अन्तर्क्रियामा बोल्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले धोबी खोला कोरिडोरको कपन बुढानील कण्ठ डुबान नियन्त्रणको काम सरकारले छुट्टै आयोजना बनाउन माग गर्नु भएको थियो।
उहाँले धोबी खोला कोरिडोरको कपनबुढा नीलकण्ठ डुबा नियन्त्रण गर्न अहिले विभिन्न खण्ड खण्डमा स्थानीय पालिका, प्रदेश सरकार र प्राधिकरणले समेत काम गरेको भन्दै अब एउटै आयोजना मार्फत काम गर्नुपर्ने माग गर्नु भएको छ। थापाले अहिले कोरिडोर क्षेत्रमा 2 र 5 आना जग्गामा संयोग घरहरू बनेकाले बनेका घरहरूको समेत संरक्षण गर्ने गरी मास्टर प्लान बनाउन सुझाव दिनु भएको छ। त्यो जुन मान्छेले आफ्नो प्राइभेट प्रपर्टीको आफूले बनाएको छ त्यो सँगसँगै त्यसको संरक्षण कसरी गर्ने उपाय के हो भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ बिर्सेर यो त जे हो त्यो भनेर हामी छुट्टै गर्छौँ भने पनि आयोजनाले फेरि दिएको जुन सुझाव छ त्यो लागू गर्न सकिँदैन। त्यसलाई चाहिँ त्यो लागू गर्ने बनाउनको निम्ति चाहिँ जे गर्ने हो पहिला त्यो पनि गर्ने कुरा, तर कसरी गर्ने भन्ने कुरा पनि सँगसँगै हेरिदिनु पर्ने छ। मैले यो पनि आग्रह गरेँ। महामन्त्री थापाले कोरिडोर क्षेत्रमा बनेका घरहरू वैधान रहेको र त्यसै गरी वर्षपछि राज्यलाई कर बुझाइ काली खोलालाई पहिलेको अवस्थामा ल्याउने गरी मात्रै नभएका घरहरूको समेत संरक्षण कसरी गर्ने भन्ने बारेमा सोच्नुपर्ने बताउनु भएको छ। नेपाल प्रहरीले चाडपर्वका बेला दुर्घटनाको जोखिम बढ्ने अनुमानसहित न्यूनीकरणका लागि टाइम कार्ड लागू गरेको छ। कोरोना महामारीका कारण रोकिएको टाइम कार्ड डडेलधुरादेखि तराईका 2 जिल्ला कैलाली र कञ्चनपुर जाँदा तथा कैलाली र कञ्चनपुरबाट डडेलधुरा आउने सवारी साधनका लागि टाइम कार्ड लागू भएको हो। सुदूरपश्चिम प्रदेशको डडेलधुरा, बुडर, गोदावरी, धनगढी, महेन्द्रनगर, अतरिया, सुखड, चिसापानी रुटमा चल्ने सवारी साधनमा टाइम कार्ड लागू गरिएको छ। डडेलधुरादेखि अतरियासम्म 4 घण्टा 15 मिनट र डडेलधुरादेखि महेन्द्रनगरसम्म सवारी चलाउँदा 5 घण्टा 15 मिनट समय निर्धारण गरिएको हो। दुर्घटना न्यूनीकरणका लागि टाइम कार्ड लागू गरेपछि यात्रुहरू पनि खुसी भएका छन्। समयमा नै टाइम निकालेर यात्रा गऱ्यो भनेपछि होइन अब एउटा चाहिँ जनधनको क्षति रोकिन्छ होइन। त्यसले चाहिँ एउटा चाहिँ ओहोरदोहोरमा चाहिँ सहजीकरण हुन्छ, मान्छेले चाहिँ एउटा सिस्टमको कुरा हुन्छ होइन। त्यो कुराहरूलाई फलो गर्यो भनेपछि ट्राफिकदेखि ल्याएर जामदेखि ल्याएर भोलिको दिनमा अझै बाटाहरू साँघुरा छन् होइन, ट्राफिक जामदेखि ल्याएर सबै सहजीकरण हुने सम्भावना हुन्छ। गाडीलाई पछाडाएर अर्को गाडीलाई हिँड्ने भन्ने जो थियो त्यसमा चाहिँ अब धेरै मान्छेहरूको हुन्थ्यो, त्यसमा चाहिँ धेरै राम्रो धेरैमा चाहिँ यति राम्रो भएको छ कि अब त्यो पुरै छोडिदिनु। चाड पर्वमा हुने दुर्घटना न्यूनीकरण र चालक बीच हुने अस्वस्थ प्रतिस्पर्धा रोक्न यात्रुवाहक सवारी साधनमा टाइम कार्ड सुरु गरिएको हो। एकातिर साँघुरो सडक अनि सडकमा रहेका खाल्डाखुल्डीका बावजुद पनि चालकहरू बीच प्रतिस्पर्धा हुँदा दुर्घटनाको जोखिम अत्याधिक हुने गर्दछ, जसले गर्दा दुर्घटना न्यूनीकरणका लागि टाइम कार्डलाई नियमितता दिनुपर्ने स्वयं चालकहरूले नै बताएका छन्। टाइम कार्ड जुन यो पुनः सुचारू हो, पहिला पनि बिचमा टाइम कार्ड नै थियो, बिचमा के कति कारणले गर्दाखेरि रोकिएको थियो र आजबाट पुनः यो सुचारू भएको छ। यो एकदमै सराहनीय काम छ। यो बाटोको अवस्था, यसको बाटोको बनावट, यो सबै भौगोलिक अवस्था सबैले हेर्दाखेरि गति सीमित हुनु सबभन्दा पहिलो आवश्यकता छ। किनभने गतिमा नै गाडी निर्भर हुन्छ, चालक निर्भर हुन्छ र त्यसैमा चाहिँ यात्रुहरू पनि सुरक्षित हुने कुरा हो। सडक दुर्घटना कम गर्नकै लागि सुदूरपश्चिम प्रदेशमा टाइम कार्ड अर्थात् निश्चित समय लागू गरिएको हो। चाड पर्वमा यात्रुको चाप अत्याधिक हुने र सवारी साधनको संख्यासँगै गति पनि अनियन्त्रित हुने भएकाले त्यसको नियन्त्रणका लागि टाइम कार्डको अपरिहार्य रहेको बताइएको छ। जसरी पनि अब हामीले यो चाडबाडदेखि लिएर विभिन्न अहिलेका हाम्रो काजबाडहरू पनि आइरहेछन्, भिडभाड पनि एकदमै देखिने हुनाले यो भिडभाडका साथसाथै ओभर स्पिड कन्ट्रोल गर्नका लागि एकअर्कासँग प्रतिस्पर्धात्मक हिसाबले गाडी चलाउने प्रवृत्ति देखियो हुनाले यो टाइम कार्डको एकदम जरुरत देखियो र यसमा हाम्रो पनि उग्रतारा यातायात प्रणालीको तर्फबाट सबै सहयोग रहनेछ। सवारी चालकका बीचमा गन्तव्य स्थानमा पुग्न तीव्र प्रतिस्पर्धा हुने गरेकोले समय निश्चित गरिएको हो। निर्धारित समयभन्दा अगाडि पुगेका सवारी साधनमाथि कारबाही हुने र टाइम कार्डलाई निरन्तरता दिने जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउलेले जनाएको छ। सवारी चालकहरूका बीचमा गन्तव्य स्थलमा पुग्नका लागि तीव्र प्रतिस्पर्धा हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर गति सीमितता र आफ्नो उत्तरदायित्व र आफ्नो दायित्वप्रतिको जवाबदेही बनाउनका लागि
कम्तीमा टाइम कार्ड भएपछि निश्चित पोस्टहरूमा चेक जाँच भएर उनीहरूको गति सीमितता हुन्छ र त्यसले चाहिँ दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ भन्ने आशयका साथ, यस उद्देश्यका साथ यो टाइम कार्ड आजबाट लागू गरिएको छ। टाइम कार्डमा उल्लेखित समयभन्दा ढिलो पुगे कारबाही हुने छैन, तर समय अगावै पुगेमा सम्बन्धित सवारी धनी र गाडी चालकलाई कारबाही गरिनेछ। यस अघि पनि भीमदत्त राजमार्गमा चल्ने सवारी साधनमा टाइम कार्ड लागू गरिएकोमा प्रभावकारी नहुँदा बीचमै अलपत्र परेको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैनन्, तर विपदबाट हुने क्षतिको न्यूनीकरणको लागि पूर्व तयारी भने गर्न सकिन्छ। तर जबसम्म पहिरोले घर पुर्याइँदैन, बाढीले मानवीय र भौतिक क्षति गर्दैन, तबसम्म हाम्रो राज्य संयन्त्र कुम्भकर्ण निन्द्रामा हुन्छ। विपद न्यूनीकरण र रोकथाममा भन्दा पनि घटनापछि प्रतिकार्यमा उत्रने परिपाटीका कारण वर्षेनी उही नीति भोग्नु परेको छ। गत वर्ष मनसुन सुरु भएको केही दिनमै सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ लगायतका जिल्लामा बाढीले वित्तण्डा मचाउँदा ठूलो मानवीय तथा भौतिक क्षति भयो। अघिल्लो वर्ष बाढी पहिरोबाट मात्रै 181 जनाको मृत्यु हुँदा 31 जना बेपत्ता भएको तथ्याङ्क छ। 2079 साल सुरु भएता शनिबारसम्म प्राकृतिक प्रकोपबाट 182 ले ज्यान गुमाएका छन् भने करिब 500 घाइते छन्। सबैभन्दा धेरै चट्याङका कारण 66 जनाले ज्यान गुमाउँदा बाढी र पहिरोबाट 43 जनाको मृत्यु भयो। अझै केही दिन विभिन्न प्रदेशमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले जोखिमयुक्त स्थानका नागरिक सचेत हुनुपर्ने विपद जोखिम न्यूनीकरण प्राधिकरणको भनाइ छ। विशेष गरी आफू कस्तो ठाउँमा बसिरहेको छु भन्ने कुरा विशेष याद गरिदिनु पर्यो। जोखिमयुक्त स्थानमा आफ्नो बसोबास छ भने त्यो जोखिमको बोध गरेर पहिले नै त्यसबाट सुरक्षित हुनको निम्ति उहाँहरू सजग भइदिनु पर्यो। सम्भावित जोखिमको स्थानमा बसिरहनु भएको छ र उहाँहरूले त्यो विषयको बारेमा जानकारी नजिकको प्रहरीलाई दिनु पर्यो। कुनै सम्भावित जोखिमहरू आउन सके भनेदेखि ती कुरामा विशेष याद गर्नु पर्यो, चासो हुनु पर्यो, चराखो हुनु पर्यो र जल तथा मौसम विज्ञान विभागले बारम्बार चाहिँ प्रकाशन गर्दै गरेका चाहिँ जोखिमको जानकारीको विषयमा पनि आफू सजग भइदियो भने सम्भावित जोखिमलाई घटाउन सकिन्छ। यस वर्ष 20 लाख व्यक्ति मौसमजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन प्राधिकरणले गरिसकेको छ। भौगोलिक रूपले जोखिममा रहेको हाम्रो जस्तो मुलुकमा विकासका नाममा भएका जथाभावी निर्माण र सही ठाउँमा आवश्यक घर नबनाउँदा पनि क्षति बढिरहेको छ। बन्दै गरेका पुलहरू मनसुनकै समयमा भत्किने गरेका छन्। के हो त यसको पछाडिको कारण? हामीले रोड वाइडनिङ गर्छौँ, त्यसको स्लोपलाई हामीले राम्रोसँग म्यानेज गरिदिँदैनौँ अनि हरेक वर्ष पहिरो आइरहन्छ। संरचनाहरू चाहिँ हामीले खोलामा बनाउँदाखेरि त्यसको प्रपर इन्भेस्टिगेसन नगरिकन, प्रपर स्टडी नगरिकन गरे हुन्छौँ, त्यसले पनि असर गर्छ। नेपाल चाहिँ एकदमै यङ माउन्टेनहरूको फ्रजाइल चाहिँ हाम्रो जियोलोजी छ, त्यसलाई ध्यान दिएर हामीले विकास गर्नुपर्छ। गाउँ गाउँमा डोजर लगाएर बाटो खनेर चाहिँ गरेका छौँ। त्यसको राम्रोसँग इन्जिनियरिङको जुन प्रिन्सिपल्सहरू छ त्यो राम्रोसँग फलो नगरिकन गरेका धेरै उदाहरणहरू छ। त्यसले पनि यो ल्यान्डस्लाइडहरूलाई चाहिँ इन्स्टिगेट गरिरहेको छ। अन्य जिल्लाको त के कुरा, सपनाको सहर काठमाडौँले पनि 1 घन्टे झरी थेक्न सक्दैन। नदी क्षेत्रमा हुने अतिक्रमण, अव्यवस्थित संरचना निर्माण, ढल निकासको अभावका कारण पनि बाढीबाट हुने विपदलाई मलजल गरिरहेको छ। क्षतिको बढ्दो ग्राफले समस्यालाई सरकारवालाले सही ढङ्गले बुझ्न नसकेको देखाउँछ। माउन्टेन टेलिभिजन एचडीका लागि नवराज पौडेल, काठमाडौँ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवन भरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। व्यवसायीहरूले फर्निचर तथा फर्निसिङ व्यवसायलाई टिकाउन विदेशबाट आयात हुने कच्चा सामग्रीमा लाग्दैको कर मिनाहा गर्न माग गरेका छन्।
काठमाडौँको फिरकुटी मण्डलमा जारी फर्निचर तथा फर्निसिङ सामग्रीहरूको विरोध प्रदर्शनीका क्रममा व्यवसायीहरूले व्यवसाय टिकाउन विदेशबाट आयात हुने कच्चा सामग्रीमा शुल्क नलिन सरकारसँग माग गरेका हुन्। फर्निचर तथा फर्निसिङ व्यवसायका लागि कच्चा सामग्रीहरू भारत लगायत तेस्रो मुलुकबाट आउने गरेको र तयारी सामग्रीको जति नै भन्सार शुल्क तिर्नु परेको दुखेसो व्यवसायीहरूले गरेका छन्। भन्सार शुल्क बढी भएमा विदेशी उत्पादनसँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसक्ने उनीहरूको भनाइ छ। करको दायरा घटेमा यो व्यवसायको दायरा अझ फराकिलो हुने र देशमा धेरैभन्दा धेरै रोजगारी सृजना हुने दाबी पनि फर्निचर व्यवसायीहरूले गरेका छन्। उनीहरूले स्वदेशी फर्निचर तथा फर्निसिङप्रति नेपालीहरूको विश्वास बढ्दै गइरहेको दाबी पनि गरेका छन्। भिरकुटी मण्डलमा जारी प्रदर्शनी सोमबारसम्म चल्नेछ। फर्निचर तथा फर्निसिङ सामग्रीहरूको विरोध प्रदर्शनीमा अवलोकनकर्ताहरूको भिड लागेको व्यवसायीको दाबी छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतकी स्वर्गीय महारानी एलिजाबेथ द्वितीयको अन्त्येष्टि सेप्टेम्बर 19मा हुने भएको छ। वेस्टमिन्स्टर एबीमा अन्तिम संस्कार गर्नु अघि महारानी एलिजाबेथ द्वितीयको पार्थिव शरीरलाई 4 दिन राजकीय अन्तिम श्रद्धाञ्जलीको लागि राखिनेछ। उक्त समयमा सर्वसाधारण मानिसहरूलाई शवपेटिका हेर्न दिने भएको छ। त्यसअघि सेन्ट जाइल्स कथिड्रल एडिनबरामा महारानीको शव सोमबारबाट 24 घण्टाका लागि राखिनेछ। त्यहाँ आएर मानिसहरूले महारानीप्रति सम्मान व्यक्त गर्न सक्नेछन्। महारानीको राजकीय अन्तिम संस्कारमा उनको परिवार, बेलायती र विश्व नेताहरू ब्रिटेनको समयानुसार सेप्टेम्बर 19 को दिन 11 बजे सहभागी हुनेछन्। उक्त दिनलाई ब्याङ्क होलिडे घोषणा गरिएको छ। महारानीको निधन भएको बाल्मोरल एबर्डिनसरबाट उनको शवपेटिका आइतबार एडिनबरातर्फ प्रस्थान गरेको छ। शवपेटिका राजपरिवारका सदस्यहरू सहित सोमबार अपराह्न सेन्ट जाइल्स कथिड्रलतर्फ अघि बढ्नेछ। त्यसपछि त्यहाँ एउटा समारोहको आयोजना गरिनेछ र सर्वसाधारण मानिसहरूलाई सम्मान प्रकट गर्न पाउने गरी 24 घण्टा त्यहाँ नै राखिनेछ। त्यसको भोलिपल्ट महारानीको शव लन्डन ल्याइदा उनकी छोरी राजकुमारी एन सँगै हुनेछिन्। एडिनबरा विमानस्थलबाट महारानीको शवपेटिका बकिङम प्यालेस लगिनेछ। बुधबार अपराह्न स्थानीय समय अनुसार 3 बजे त्यसलाई वेस्टमिन्स्टर हलमा पुर्याइनेछ। त्यसपछि अन्तिम संस्कार अघि बिहीबारबाट 4 दिन राजकीय सम्मानका साथ शवलाई राखिनेछ। राजकीय अन्तिम संस्कार सेप्टेम्बर 19 को दिन 11 बजे हुनेछ र त्यसबेला विन्डसर कासलसम्म शवयात्रा हुनेछ। महारानीको अन्तिम संस्कार विन्डसर स्थित किङ जोर्ज 6 मेमोरियल च्यापलमा हुनेछ। अन्तिम संस्कार अघि नयाँ राजाले स्कटल्याण्ड, नर्दर्न आयरल्याण्ड र वेल्सको भ्रमण गर्नेछन्। सरकारले अन्तिम संस्कारको दिनसम्मका लागि राष्ट्रिय शोकको घोषणा गरेको छ। राजपरिवारले त्यसपछिको थप 7 दिनलाई पनि शोकको अवधि मान्नेछ। वेस्टमिन्स्टर एबी ब्रिटेनका राजा र रानीलाई राजमुकुट पहिर्याइने ऐतिहासिक गिर्जाघर हो, तर यहाँ 18औं शताब्दी यता कुनै पनि राजा वा रानीको अन्तिम संस्कारको समारोह आयोजना गरिएको थिएन। महारानीको जीवन र सेवालाई सम्झना गर्न राजपरिवारले विश्वभरिका राष्ट्र प्रमुखहरूलाई उक्त समारोहमा सहभागी हुने निम्तो गर्नेछन्। अब पालो खेल समाचारको। आयोजक श्रीलङ्काले एसिया कप T20 क्रिकेटको उपाधि जितेको छ। आयोजक श्रीलङ्काले एसिया कप T20 क्रिकेटको उपाधि जितेको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा भएको फाइनलमा पाकिस्तानलाई 23 रनले हराउँदै श्रीलङ्का च्याम्पियन बनेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा श्रीलङ्काले दिएको 171 रनको लक्ष्य पछ्याएको पाकिस्तान 20 ओभरमा 147 रनमा सीमित रहेपछि श्रीलङ्काले उपाधि जितेको हो। पाकिस्तानका लागि मोहम्मद रिजवानले 55, इफ्तिखर मोहम्मदले 32 तथा हरिस राउफले 13 रन बनाए।
अन्य खेलाडीले दोहोरो अङ्क रन जोड्न सकेनन्। श्रीलङ्काका प्रमोद मधुसनले 4 तथा बानिन्दो हसरङ्गा डी सिल्भाले 3 र चामिका करुणारत्नले 2 विकेट लिए। यो खेलमा टस हारेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 6 विकेट गुमाएर 170 रन बनायो। श्रीलङ्काका भानुका राजापाक्सेले अभिजित 71, बानिन्दो हसरङ्गा डी सिल्भाले 36 तथा धनञ्जय डी सिल्भाले 28 रन बनाए। पाकिस्तानका हरिश राउफले 3 विकेट लिए। यससँगै श्रीलङ्का 6औं पटक एसिया कपको उपाधि जित्न सफल भएको छ। श्रीलङ्काले 8 वर्षपछि उपाधि जितेको हो। यसअघि सन् 2014 मा बङ्गलादेशमा भएको एसिया कपमा श्रीलङ्काले पाकिस्तानलाई नै हराएर उपाधि जितेको थियो। पाकिस्तान भने तेस्रो पटक उपाधि जित्न असफल भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ओली सरकारले जारी गरेको चुटे नक्सा देखाएर आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनलाई ठुङ्ने एमालेको दाउ। चुनाव नजिकिएसँगै राष्ट्रवादी बन्ने प्रवृत्ति सबै दलमा। केन्द्रीय सुरक्षा समितिद्वारा प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन विशेष सुरक्षा योजना स्वीकृत। 3.25 लाख सुरक्षाकर्मी परिचालन गरिने। तातो पानी नाका तत्काल खुला गर्ने प्रयास भइरहेको परराष्ट्र मन्त्री खड्काको भनाई। नाका बन्द हुँदा लागत धान्न नसकेर कतिपय व्यापारीले मृत्यु रोजेको व्यवसायीको गुनासो। काठमाडौँ निजगढ द्रुत मार्गको ठेक्का व्यवस्थापनमा संलग्नलाई कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का नभएको आरोप। आसन निर्वाचन दशैंको मुख्यमा समेत विदेशी युवाको लड्कोमा कमी आएन। रहरले भन्दा पनि बाध्यताले विदेश हुनु परेको युवाहरूको भनाई। बेलायतकी स्वर्गीय महारानी एलिजाबेथको अन्तिम संस्कार सेप्टेम्बर 19 मा हुने। विश्वभरका राष्ट्र प्रमुखलाई बोलाउने तयारी बेलायती राजपरिवारको तयारी छ। र एसिया कप टी20 क्रिकेटको उपाधि आयोजक श्रीलङ्कालाई फाइनलमा श्रीलङ्कासँग पाकिस्तान 23 रनले पराजित। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।